एकदम मन पर्ने कि मलाई चाहिँ पार्टहरु चाहिँ अनि छैन किनकि सी इज परफेक्ट हैन हरेक डान्स डान्समा पनि परफेक्ट छ तारिफै इङ्ग्लिशमा गरे हो तँ तँ पनि मैले अब यस्तै इभन मैले मेरो मम ड्याडसँग कुरा गर्दा आज सागर लम्साल दाइसँग सर बल्दै कि बल्दैन ए हो नमस्कार दर्शकबिन यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी र सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की र यति बेला हामी चाहिँ सुटिङ स्पटमा आएका छौँ र आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ कलाकार सागर लम्सालजी हुनुहुन्छ त्यस्तै गरेर कलाकार रियासत दाहालजी हुनुहुन्छ आउनुहोस् उहाँहरू दुवैजनालाई सिनेपार्टी टिभीमा स्वागत गरिहाल हजुरहरू दुवैजनालाई स्वागत छ सिनेपार्टी टिभीमा थ्याङ्क यू ओके हामी तपाईँहरूको सुटिङ स्पटमा छौँ होइन सो सुटिङ कस्तो भइरहेको छ बलिजी सुटिङ एकदमै रमाइलो भइरहेछ लोकदोरी गाना एकदमै मिठो गाना छ हाम्रो लोक स्टारको सनीको गाना हो र शिवमल दाईको कम्पोज हो सनी र विष्णु माझीजीको भोइस छ सुटिङ एकदमै रमाइलो भइरहेछ रियासाजी अब तपाईँहरूको यो दोस्रो काम हो सँगै होइन सो कस्तो भइरहेछ काम त अब फर्स्टचोटि गर्दा पनि राम्ररी नै भएको थियो होइन सायद त्यसैले गर्दा नै अहिले मैले मजाले दाइसँग फेरि नै काम गर्न पाइरहेको छु होइन अनि अब अहिले पनि राम्रै छ भनौँ एकदम मजाले हाँसेर रमाइलो गरेर काम गरिरहेको छौँ माया पछि नै तपाईँहरू दुईजना सहकारी गर्नुभएको थियो होइन त्यसपछि तपाईँ ब्याक टु ब्याक तपाईँको गीत आयो होइन बलिजी हजुरको लागि लक्की हो कि क्या अब मात्र थिइनँ त्यहाँ म मात्र थिइनँ त्यही भएर त्यहाँ टिम हामी सबैजना टिम थियौँ अब त्यो हाम्रो बलदाईसँग पनि मिलेर मेरो लक मिलेर हो कि अब हाम्रो पलजीसँग लक मिलेर हो कि होइन अब सुधीरजीसँग लक मिलेर हो कि होइन अब हाम्रो सरोज दाई हुनुहुन्छ उहाँले गर्दा पनि हो कि अब त्यो भन्नै सक्दिनँ कि बा म आफैले गर्दा पनि हो कि होइन त्यो म आफैले भन्न सक्दिनँ कि अब के भनेर तर दर्शकहरूले चाहिँ मन पराइदिनु भयो एकदम खुसी छु र यो चाहिँ सेकेन्ड काम चाहिँ हाम्रो सागरजीसँग काम गर्न पाउँदा चाहिँ अब फेरि पनि ओहो हामीले फेरि काम गर्न पायो है भनेर चाहिँ भइरहेको थियो मलाई त्यो टाइममा तपाईँले लकडाउनको बेला गर्नुभएको थियो अब टाइममा अब त्यस्तो हुन्छ नि भिडियो जाला कि नजाला भन्ने एउटा डर पनि भइरहेको थियो भएको थियो र त्यो रिलिज भइसकेपछि एक घन्टाको रेसियो हेरेपछि चाहिँ हामी एकदमै खुसी थियौँ एकदमै ढुक्क थियौँ म चाहिँ तर्सेको थिएँ अब रिलिज भइसकेको एक घन्टा भएर तर्सिरहेको थिएँ म चाहिँ तर दाएर चाहिँ के अरे पलजी अब सागरजी होइन नआतरिया छ भन्नुभएको थियो मलाई पहिलेदेखि चिन्नुहुन्थ्यो कि जब त्यही गीतदेखि चिन्नु भएको फर्स्ट भेट कहाँ हो तपाईँहरूको फर्स्ट भेट त हाम्रो त्यहीँ हो के अरे है त्योभन्दा अगाडि अगाडि एउटा मुभीको कुरा आएको थियो अनि त्यो मुभी हजुर अनि त्यो बेलामा भेट भएको थियो कस्तो पाउनुभयो बलिजीलाई कुल डर चाहिँ लागेको थियो मलाई अब कस्तो एटिट्युड होला मैले एकचोटि उहाँलाई देखेको चाहिँ थिएँ तर उहाँले त्यो बेला मानव रिस्ते गर्नुभएको रहेछ मैले चाहिँ देखेको थिएँ होइन इचिवान भन्ने मैले देखेको थिएँ त्यहाँ देखाएको थिएँ अनि मैले चाहिँ ठ्याक्कै देखेको थिएँ अनि मलाई नै बोल्न कस्तो अप्ठ्यारो लागिरहेको थियो अनि अब उहाँले पनि यसरी अब त्यस्तो ऊ भएन जाइ लाइक उहाँ काम ल्याउनु भएको थियो होला नि त अनि अलिक हतार हुनु थियो गइहाल्नु भयो अनि पछि चाहिँ अनि पछि चाहिँ अब कस्तो लाग्यो भने बा एटिट्युड पो छ कि उहाँमा है अलिक कस्तो होला डर चाहिँ लागिरहेको थियो किनभने जे पनि उहाँ मभन्दा सिनियर आर्टिस्ट हो नि त अनि अब त्यही त हो नि अनि तर एकदम चिल मान्छे त तपाईँहरू दुवैजना सिरियलबाट आउनुभएको है एकअर्काको सिरियल हुन्छ हेर्नुहुन्थ्यो कि हुँदैन म हेर्थेँ म रियासाको चाहिँ वेब सिरिजबाटै हेर्थेँ र अहिले मिडियाबाट आएको सिरियल पनि हेरेर हुन्छ मैले त अब म स्कुल लेभल अब यो प्लस टू हुँदाखेरि नै हेर्थेँ नि त उहाँको त्यो बेला भत्र गोल थियो पछि गएर सक्यो नि भएको थियो होइन अनि त्यो बेला हेर्दाखेरि चाहिँ मैले बले भनेर नै हेर्थेँ कि किनभने उहाँको जुन डायलगहरू चाहिँ मलाई एकदम मनपर्ने कि त्यो सही कुरो बरु सही कुरो भन्ने अनि के बोल्दा सर कुरो गर्नुहुन्छ नि एकदम मनपर्ने कि मलाई चाहिँ पार्टहरू चाहिँ अनि त्यही पनि राम्रो लागेर इभन मेरो त थिएको नि मेरो आफ्नो पनि थिएको भइसकेको थियो कि लाइक नर्मल्ली डेली लाइफमा हिँड्दा उड्दा जिस्किँदा पनि यही बोल्थेँ कि म आफै पनि अनि सो उहाँको चाहिँ पहिलेदेखि लाइक फ्यान काइन्ड अफ फ्यान नै थिएँ कि म चाहिँ यस्तो हुन्छ नि आफूलाई मनपर्ने आर्टिस्ट भएपछि हामीले घरमा पनि उसकै डायलग बोल्ने गर्छ अनि मम्मीहरूले कराउने त्यस्तो हुन्छ नि धेरै नै गर्दाखेरि त मम्मीले अभियसली ड्याडी यस्तरी हेर्नुहुन्थ्यो मलाई कति भन्यो भन्नुहुन्थ्यो होइन अब त्यो मुखबाट आइहाल्थ्यो कि मलाई त्यसरी बानी भइसकेको थियो कि आफै आइहाल्थ्यो कि धन्यवाद थ्याङ्क यू रियास तारिफ पे तारिफ
ओके सो हुन्छ नि अब यो सेकेन्डचोटि काम गर्दाखेरि चाहिँ कति कम्फर्ट हुँदो रहेछ पहिल्यैको व्यक्तिसँग काम गर्दा? होइन, कम्फर्टेबल त मलाई हामीलाई जहाँसम्म लाग्छ जोसँग काम गर्दा नि कम्फर्टेबल नै फिल हुन्छ, र अलिकति रियासासँग चाहिँ अलिकति बढी कम्फर्टेबल हुन्छ। होइन, ऊ फ्र्याङ्क पनि छ, फ्र्याङ्क छ, अनि उसको कामहरू विकली टिभीमा आइराख्ने मान्छे हो नि त हामी, अनि हामी चाहिँ हामी साथी हो यार भन्ने टाइप्सको हुँदो रहेछ कि। त्यही हो, म अब साथी त नभनौँ, उहाँ त जे पनि भन्दा सिनियर हो होइन, त्यही भएर साथी चाहिँ म भन्दिनँ, तर अब त्यही उहाँ पनि त्यही फिल्डमा काम गर्नुहुन्छ, मैले पनि त्यही फिल्डमा काम गर्छु, सो अलिकति एउटा फ्यामिली टाइपको चाहिँ हुँदो रहेछ कि, फ्यामिलियर फ्यामिली टाइपको चाहिँ, लाइक कमेडी सर्ट भिडियोभित्रको फ्यामिली हुन्छ नि, सर्टेन फ्यामिली एउटा ग्रुप हुन्छ, एउटा कम्युनिटी हुन्छ नि, त्यस्तै त्यस्तो टाइपको। अब यो गीतलाई चाहिँ कतिको दर्शकले रुचाइदिनुहुन्छ वा हुन्न? काम एकदमै राम्रो भएको छ, गाना एकदमै राम्रो छ, अब गाना रिलिज भइसकेपछि अब दर्शकको प्रतिक्रिया आइसकेपछि बल्ल भन्न सकिन्छ, अहिले केही भन्न सकिन्न। एकदम सिरियस भएर बोल्नु किन? होइन होइन, त्यस्तो सिरियस त होइन उहाँ, म प्रायः यस्तै हो नि, यसरी नै बोल्नुहुन्छ उहाँ त, अब सिरियस त हुनुहुन्न, म कहिले सिरियस हुँदैन नि, म एकदमै होइन, आज गम्भीरसँग काम गरिरहेको छु नि, त्यही भएर गम्भीर। उहाँको अहिले ड्रेस एकदम राम्रो छ, अनि उहाँले चाहिँ आफूले आफूलाई चाहिँ राम्रो छ, प्लिज यसको तारिफ, हिरोइनी कुमार देखिनु भएको छ नि त उहाँ, अनि हिरोइनको कुमार भने अब यो फेरि, अनि त्यही भएर पनि आफूले आफूलाई चाहिँ यसरी प्रेजेन्ट गर्न खोज्नु भयो होला कि, लुक एट मी टाइपको, होइन पकेटमा हात हाल्दा फेरि यो पुरै यस्तो हुँदो रहेछ कि, अनि हातै नदेखिने, अनि हात देखाउनु पऱ्यो नि त, हात देखाउनलाई घडी। उहाँको तारिफ गर्नुपर्दा सी इज भेरी गुड एक्टर, उसको एक्टिङ मलाई एकदमै मनपर्छ, र काममा एकदमै सिन्सियर छ, आफ्नो कामलाई एकदम सिरियसली लिन्छ, त्यही हो एकदमै राम्री, राम्री पनि हुनुहुन्छ, राम्री पनि आएछ, ब्युटिफुल हुनुहुन्छ, मैले भन्नुपर्छ अनि बल्ल भन्नुहुन्छ ठिक छ, मैले हिरोइन कुमार भने ठिकै छ। अलिजीसँग सोध्न चाहे, तपाईँ सिरियलबाट आउनुभयो, फिल्म गर्नुभयो, म्युजिक भिडियो अहिले धमाधम गरिरहनु भएको छ, फर्स्टमा मुभी गरेँ हो, त्यो लोफर, लोफर पछि लज्जा, लज्जा पछि भद्रबोल, भद्रबोल पछि मैले हैरान भन्ने मुभी गरेँ, अहिले सकिगयो नि। यो सफलता चाहिँ कसरी लिइरहनु भएको छ? सबै दर्शकको मायाको कारणले आज यो ठाउँमा छु, अहिले मैले जे गरिरहेको छु दर्शकको मायाको कारणले गरिरहेको छु, अब हेर्दै जाउँ। मैले चाहिँ अब चुनौतीको जस्तो रूपमा लिइरहेको छु होइन, किनभने धेरै कम्पिटिसन छ यो फिल्डमा पनि धेरै होइन, अब कम्पिटेटिभ भएर पनि अब त्यस्तो अर्को अब त्यो नराम्रो गर्नुभन्दा पनि आफूले आफैलाई चाहिँ कसरी मैले माथि लाने अथवा आफूले आफ्नो चाहिँ कसरी ग्रुमिङ गर्ने भन्ने कुरामा चाहिँ फोकस गरिरहेको छु, र चुनौतीलाई पनि अब त्यो अलिकति त्यो नेगेटिभमा भन्दा पनि पोजिटिभ वेमा लिइरहेको छु कि, अब कसैबाट लर्न गर्छु, जस्तै अब उहाँ सागरजीसँग काम गरेँ, उहाँबाट के कुरा लर्न गर्न पाउँछु मैले, सो अब अहिले चाहिँ मलाई चाहिँ अलिकति डर पनि छ, एक्साइटमेन्ट पनि छ होइन, अब एन्जाइटी पनि छ, अब सबै थुक्छ भनौँ न। एउटा सिनियर भएको हिसाबले चाहिँ के चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ रियासाजीलाई चाहिँ? मैले सजेस्ट गर्नुपर्ने कुरा त केही छैन, किनकि सी इज पर्फेक्ट होइन, हरेक डान्स, डान्समा पनि पर्फेक्ट छ, एक्टिङमा पनि पर्फेक्ट छ, अब ब्युटिफुल छ होइन, अब सजेस्ट गर्नुपर्ने कुराहरू त केही छैन, सी इज डुइङ गुड। दुईजनाको तारिफ पनि नथाक्यो, तारिफै इङ्ग्लिसमा गरे हो, तँ तँ पनि तपाईँहरूको चाहिँ फिल्मको कुरा भइरहेको थियो, यो फिल्म अब के आउने छ तपाईँहरूको जोडी देख्न सक्छ? कुरा भएको थियो तर हामीलाई स्क्रिप्ट चित्त नबुझेको कारणले त्यही त अब एकचोटि कुरा चाहिँ भयो, त्यसपछि त्यो कुरामा चाहिँ बढी फोकसै भएन कि, त्यसपछि अब यता हाम्रो अर्को कामहरू आउनु थाल्यो, अनि यता यता गर्दा गर्दै त्यो नै भएन कि, बस स्क्रिप्ट पनि खासै चित्त नबुझे हो, ठिकै ठिकै थियो, स्क्रिप्ट राम्रो आयो भने तपाईँहरूको हामीले देख्न सक्छौँ, हुन्छ नि आफूभन्दा अब जे भने अघि भन्नु भयो तपाईँले उहाँलाई जहिले पनि टिभीमा देखिरहनु भएको थियो, उहाँको एक्टिङ गरिरहनु हुन्थ्यो, सही हो भने, सो हुन्छ नि उहाँसँग चाहिँ मैले पछि गएर स्क्रिन सेयर गर्न पाउँछु कि पाउँदिनँ सोच्नु भएको थियो?
अब होइन मैले त अब म त एक्टिङ फिल्डमा आउँछु, एक्टिङ फिल्डमा आएपछि म सबैजनालाई भेट्छु भन्ने हिसाबले म आएको पनि थिइनँ नि त। म त बिजनेस पढिरहेको मान्छे, नर्मली पढाइमा बढी फोकस गरेर मान्छे, करियर मैले यस्तै करियर चाहिँ पढाइ सम्बन्धी बनाउँछु भनेर बसिरहेको मान्छे होइन। अब पछि मिडियामा आएपछि मैले उहाँलाई भेट्छु भनेर त मैले एक्सपेक्ट गरेको थिइनँ, अब उहाँसँगै काम गर्छु भनेर त त्यो त एकदमै सोच्नै नसक्ने कुरा हो कि। इभन मेरो मम्मी ड्याडी पनि मैले अब यस्तै इभन मैले मेरो मम्मी ड्याडीसँग कुरा गर्दा आज सागर लम्साल दाइसँग सर बल्दा कि बल्दैन ए हो मलाई गर्व कि मेरो मम्मी मम्मी ड्याडी ड्याडी चाहिँ यसरी हाँस्ने मम्मी चाहिँ अनि आउने मेरो मम्मी कतिखेर आउने त ए ल ल अनि बेगा फर्केपछि अनि अनि कस्तो भयो त ए पुरा एकदम एकदम चासो दिएर सुन्ने क्या मम्मी ड्याडी। मम्मी ड्याडी पनि हेर्नुहुन्थ्यो नि त होइन, अनि उहाँहरूले चाहिँ उहाँले नै सोच्नु, मैले सोचेको थिइनँ होइन, त्यही भएर एकदमै खुसी छु म त। जब त्यो गीत आएपछि के भन्नुभयो मम्मीहरूले? त्यस्तो एक्साइटेड हुनुहुँदो रहेछ सुटलाई, त सुटको टाइममा त भनेपछि गीत आइसकेपछि, गीत आएपछि त अब मम्मीहरूको त फर्स्टदेखि लास्टसम्म हुन्छ कि मम्मीहरूको अनुहारमा होइन भिडियो नानीकन मम्मीहरूको अनुहार हेर्छ होइन, बिचरा दङ्ग पर्नुहुन्छ क्या एकदमै। रियासाजी भएपछि सुट यतिकै रमाइलो हुन्छ जस्तो, किनभने हाँसी हाँसी बोलाइ एकदमै एकदमै ऊ हँसिलो छ, हँसाइरहेको छ होइन। अब मैले भन्दा बढी त उसले हँसाइरह हुन्छ स्पोर्टमा, के भनिरह हुन्छ होइन, के गरिरह हुन्छ अनि ऊ हेऱ्यो त्यो आफै हुन्छ नि। अब मान्छे ह्याप्पी छ होइन, सबलाई हाँसी खुसी बनाउँछ कि उसले, र जोक पनि अलिक बढी नै गरिरहेको हुन्छ स्पोर्टमा, मजा आउँछ। अन द स्पोर्ट जोक्स हो कि, त्यो फेरि आउँदैन कि मलाई अरू बेला चाहिँ। थ्याङ्क यू माई लर्ड भन्छ नि म्युजिक होइन। लोकी स्टार्सको विनर सनी विश्वकर्माको भोकल छ र विष्णु भाजीजीको भोकल छ लेडिजमा। यो यसमा चाहिँ शब्द सङ्गीत शब्द मात्र हो कि, शब्द सङ्गीतै शिव हमाल दाईको छ र डिरेक्सन हाम्रो गम्भीर विष्ट र आर्टिस्ट चाहिँ हामी दुईजना, गीता ढुङ्गाना चक्रबम। र गाना एकदमै मिठो छ, भिडियो राम्रो बनाउने कोसिस गर्नुभएको छ डाइरेक्टर साहबले, हामीले पनि अलि इनर्जी दिएर डान्स गरिरहेको छौँ, अब हेरौँ रिजल्ट कस्तो आउँछ। अब गीत 4 गते आउने भन्ने कुरा सुनिराख्या छ, अब नट फिक्स। अब दर्शकलाई त त्यही हो, अब गीत कस्तो लाग्छ होइन, आइसकेपछि हेरिदिनु होला राम्ररी, अनि अब नराम्रै लागे पनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला, राम्रो लाग्यो पनि प्रतिक्रिया दिनु होला, र एकदमै राम्रो लाग्यो भने अथवा राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइबहरू गर्न नबिर्सिनु होला। अनि त्यही हो, अब हजुरकै माया साथले आज हामी यहाँसम्म छौँ होइन, सो यो कुरा चाहिँ हामी कहिले पनि बिर्सिने छैनौँ, र त्यही हो हामीले पनि आफ्नो सकेसम्म एकदम राम्रो दिन खोजेको छौँ, तर नि काहीँ भुलचुक भयो, काहीँ केही कमी कमजोरी भयो भने चाहिँ माफ गरिदिनु होला, त्यही त हो नि। सकिगयो नि, हाम्रो असोजको सेकेन्ड विकबाट सुट गर्ने प्लानमा छौँ, अब भोलि पर्सिमा फाइनल हुन्छ, जहाँसम्म लाग्छ सेकेन्ड विकबाटै हामी फ्लोरमा जान्छौँ सकिगोनीको। र अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा, तपाईँहरूकै मायाको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ, र आगामी दिनहरूमा पनि माया गर्दै जानुहोस्, माया गरिदिनुहोस्, हामी तपाईँहरूको आशा मार्दैनौँ, हामी नयाँ नयाँ क्यारेक्टरका साथ तपाईँहरूलाई मनोरञ्जन दिनेछौँ। र यो गाना रिलिज भइसकेपछि एकचोटि हेरिदिनुहोस्, हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सिनु होला। ओके, थ्याङ्क यू सो मच, थ्याङ्क यू थ्याङ्क यू।